को ताइले तिम्रा दाजु भाइले हामीलाई के चाहिदिया छ र यो त अर्कै भने फेरि ए साली नदी तर्न तिम्रो हाजिर गर्न हामीले के काल्या छ ए बोडमाथि चिनमा लौ आजको दिनमा हामीले के काल्या छ र गोटे पाटी ढुङ्गो चाटी चाटी मामा छाले खानीले नहेर यता यो मनाउँछ यता मामा छाले खानीले बारी बोलाए न त पर्ने भए हिजाको बहिना फिर्ता तिम्रा दुई बहिनीले हिजाको बहिना फिर्ता ए बिना जुलाई नदी उसै आला मला साली नदी दासारा आइ भयो अलि आइ आइ भने म चुप ए मेरी धान लौरो टेकी कान साली नदी दासारा ए हेरेर होइन कसलाई मार्यौ बहिना हामीले रागा छ र ए बुढेसकालको बेला तिमा खुस्क्यो क्यारे हामीले दिएको भन्नै नजानेर झन्नै गएको खेर माइको बगर ऐनाका खोलमा यस्ता खोलमा बस्तरी कुरा नगर समातेर ज्याप दिउँला ज्याप ए खोलेर खाने त्यो दुधिलो मकै छोड्दै भर्दै खाने गाउँ ए मेरो हिर हाम्रो घरतिर छोड्दै भर्दै खाने माटोको भाँडो तिम्रा बाउको ठाडो देखे भए मरिजाउ खोजेको पहिले भनिरहेछु मैले देखे भए मरिजाउमा मोटे हो गोलेली मेरो चरी माउलाई तागेर खै खै बाटो छोडा गर्नै पर्यो छोरा छोरी माउलाई तागेर बालाई मेरो पन देखे छैन भन छातीमा दुई हात राखेर ऐनाका खोलमा यात्रा बन्जा गर्न छातीमा दुई हात राखेर बाउले पढाएनन् नजाने नि लेख्छु ए बाह्र मासे गीतलाई हुन्छ दोहोऱ्याउनलाई नजाने नि लेख्छु ए यसो पनि भन्ने उसो पनि भन्ने तिम्रो हैकम चल्छ र ए पुरा बोला थामी छोरी जस्ता हामी तिम्रो हैकम चल्छ र बलको पानी चल्दैन त नानी अर्काको दाना खाएछि जातमा मगर कुर्छौँ गर्छौँ लरेन्द्र अर्काको दाना खाएछि बहिना ल्याएर नि त सुरुमा के हो त बजाउने ए खाएको छैन खाजा यो बुढाले आज ठुलो फुर्ती देखाछ ए बारीको घरलाई दिदी बहिनी हरलाई ठुलो फुर्ती देखाछ ए माछि बस्ने ल्याउमा यो पन्जाको छेउमा भनिहाल के खाछ थाहा छैन हामीले
ए छोको पनि छैन हेर्या पनि छैन भन हामीले के थाहा छ दुई बहिनीले मुसु मुसु हाँसेर भनेको साँच्चै नभनेर मात्रै मुसु मुसु हाँसेर खिलाडीको ठाडो बनाइदिएको थियो दर्शनको बेसकी मासेर ए बाबु राजा पटा हाल्यो आज दर्शनको बेसकी मासेर केही भएन भने जन जन जानु तपाईँलाई अहिले खोजिरहेको भने ए बुढेसकालको बेला झुटो बोलिरहन्छौ पाउनु खानु छैन ए घडीको सुईले दिदी बहिनी दुईले ए चार पाँचवटा बुढी कुन चाहिँ लैदिए कुन लैदिएको होला हामीले पाएको केही छैन भएन र नि त बा ए मैले मान्छे चिनी जसलाई पनि दिने हामीले पाएको केही छैन नहेर यता यो मनाउँदा बाहिर एउटैको कस्तो रहेछ परमा आफू चिन घरमा छोर्ने टेङ्का परेछ ए मानि छाले हुन्न यो राले छोर्ने टेङ्का परेछ ए पाउनु खानु के छ अन्तै दिएको रहेछ यो किन ठुलो भएर त ए हेलमुले गाई तिम्रा दाजु भाइ किन ठुलो भएर त ए हामीलाई दोष लाउने चोरले लग्या रहेछ यत्रो खाना लैर त चोरलाई किन गरेर लगो ए अर्कैको तालचा हो अर्कैको चाबी यत्रो खाना लैर त गुरु रे दुईटा भैँसी समान तिनटा लैजानेर ल्याउने गो भगवानी दया लिएर फर्काएर लैजानेर ल्याउने गो तिमीलाई पनि ढोको ढोका मात्रै लाको आउलो हालमा नभ्याएको तिम्रा बाबुको ठाडो त्यहाँ छोडेर खायो आउलो हालमा नभ्याएको ए भिनाज्यूलाई नदी उसै अलामला साली नदी लाउनको यथा हुँदै होला पिराथीको गोरा साली नदी लाउनको ए केलाउँथ्यौ र गुना आग्लो ढोका बोल्यो हुन थिएन कि आग्लो गतिलो ए हेलमुले गाईको तिम्रा दाजु भाइको थिएन कि आग्लो गतिलो एउटै बाउका छोरा हुन्छन् काला गोरा के गर्छ र राम्राले नाका गोती तिम्रा बाउका गोती के गर्छ र राम्राले नदेख सानो चलाइदिउँला गानु काम गर्दैछ हाम्राले एक पटापट्टी पनि कोदाको बाला दुई कपना फल्यो धानको बाला
कालो शरीर ए आज भएको भेडमा तिम्रा गैरी खेतमा भएको कालो शरीर सरो पैसा गन्छ आग्लो चल्छ भन्छ चोर पस्छ त कसरी पत्ताबाट गए आग्लो बोल्यो भाइ चोर पस्छ त कसरी एक पाते मकै दुई पाते भयो फर्मा लै लै गोडेर हो भनेको साँच्चै नभनेर मात्रै फर्मा लै लै गोडेर बेमानी छाले हुन्न यो कुराले तिमीले धर्म छोडेर गुलियो चिनी ढोका उगार शिर मलाउने शिर बाटुलो टिको गाजालाई कलाउने कस ए मेरो धन नक्कल पारी कान गाजालाई कलाउने कस ए नङ काट्ने नैन आफ्नो बुद्धि छैन हामीलाई मात्रै लाउँछ यत्रा दोष भन्ने ए कले पो गर्थ्यो ढोका लाउन पर्थ्यो पछि भोरे मुन्टा यो पैसाको तिम्रो मुन्टा मुन्टा निमर्न आउन ओरा ओरा तिम्रा बाउको हो र मुन्टा मुन्टा निमर्न गुलियो चुनी चोर पाल्ने चाहिँ तिमी कसलाई जाउ त चिमर्न भनेको साँच्चै नभनेर मात्रै यसलाई जाउँ त तामाको ताइले यिनका दाजु भाइले के भन्नलाई थाले त ए आज कता खस्यो को पस्यो पस्यो तिमी हौ ढोका पाले त ए के भनौ कहिले कल्ले कहिले तिमीलाई राखे मैले तिमी हौ ढोका पाले त पाले आफू अर्काले छिराएर दुईटा ढोका पाले ल्याउनु भन्थे पाले एउटा भित्र सलकै भलाको पानी निदाए नि नानी सम्झे किन ए जहिले जात्रा आउँछ आरो मात्रै आउँछ म कति शनि हो ए हातमा छुरा यो दुइटाको कुरा मलाई तिन्जेल शनि हो ए अन्तै मार्यो बहिन कामदाम गर्ने होइन सम्झी मात्रै रहने हो भनेर के हाले हो नि ए नसक्ने भयो उमेर ढल्की गयो सम्झी मात्रै रहने हो हालबोरु रे दुईटा भैँसीसँग तिनटा लैजाने र ल्याउने गो भनेको साँच्चै नभनेर मात्रै लैजाने र ल्याउने गो लाएको माया बसालेको बिर्ति डराइ लाग्दो छ बिग्रियो माटाको चुलो यो छालाको धुलो धराइ लाग्दो छ क्यारे कुन धुलो
अलिकति बिग्रियो यसो भयो ए आज एकादशी बुढो भए पछि यस्तो कुरा के गर्छ बुढो मान्छेले सबै भन्नु हुन्छ पर्सा जति भन्छ पर्सा भन्नु फेरि भन्नु।